हेलो नमस्ते साथीहरु, आज म तपाईहरुलाई सिकाउँछु वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने। सबैभन्दा पहिला आफ्नो वाइफाई को सेटिङ मा आउनुस् अनि यहाँ क्लिक गर्नुस्। यहाँ हेर्नुस् राउटर लेखेको हुन्छ। राउटर मा यहाँ हेर्नुस् 192.168.1.1 यो कपी गरेर गूगल मा लेख्नुस्। वन 192.168.1.1 यो लेखेर सर्च गर्नुस्। अनि यहाँ तपाईको वाइफाई को जुन राउटर हुन्छ त्यहाँ पछाडीपट्टि आईडी पासवर्ड दिएको हुन्छ, त्यही हाल्नु होला। अनि ओपन भएपछि यहाँ एडभान्स मा आउनुस्। यहाँ क्लिक गर्नुस्, एडभान्स मा क्लिक गर्नुस्। अनि फेरि वालन मा क्लिक गर्नुस्। अनि हेर्नुस् सबै खुल्यो। यहाँ 4G को छुट्टै आयो। यो 4G हो। यहाँ 4G 5G दुईटै आएछ। साथीहरु, तपाईले यहाँ वाइफाई को नाम पनि चेन्ज गर्न सक्नुहुन्छ अनि यहाँ वाइफाई को पासवर्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ पासवर्ड मा जुन पासवर्ड पनि राख्दा हुन्छ। अनि पासवर्ड राखेपछि यहाँ एप्लाई गर्दिनु। यहाँ एप्लाई मा क्लिक गर्ने अनि त्यही पासवर्ड वाइफाई मा राख्ने अनि भइहाल्छ चेन्ज। त्यसैगरी यहाँ 5G नेटवर्क मा पनि सेम तरिका त्यही हो साथीहरु, हेर्नुस् सेम त्यही तरिका हो। ल साथीहरु, तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुस्, सब्स्क्राइब गर्नुस्, कमेन्ट गर्नुस्। यदि तपाईको केही प्रश्न छ भने त्यो पनि कमेन्ट मा राख्नुस्, म त्यसको रिप्लाई छिटै दिन्छु।